हेलो एभ्रिवान नमस्ते साथीहरू स्वागत छ तपाईलाई माइक्रो साइन युट्युब च्यानलमा। आजको भिडियो साधारण छ तर एकदमै धेरै युजफुल भिडियो रहेको छ। आजको डेटमा नभई नहुने अति आवश्यकता जुन चाहिँ जीमेल एकाउन्ट हो। आज म तपाईहरुलाई जीमेल एकाउन्ट एकदमै सजिलो तरिकाले बनाउन सिकाउँछु, त्यो पनि विदाउट मोबाइल नम्बर र लिगल तरिकाले। यो एकाउन्ट चाहिँ किन बनाउन जरुरी छ भन्दाखेरि चाहिँ कुनै युट्युब च्यानल क्रिएट गर्न या त मेल रिसिभ गर्न या त सेन्ड गर्न, कुनै पनि भेरिफिकेसन, रिकभरी, पासवर्ड लगाउन र आदि इत्यादि एकदमै धेरै युजफुल छ। र कुनै पनि प्ले स्टोरमा कुनै पनि एप्लिकेसन तपाईले डाउनलोड गर्नु या त इन्स्टल गर्नु जरुरी पर्यो भने तपाईलाई इमेल आइडी को जरुरी हुनेछ। त्यसैले अहिले नै यो क्रिएट गरिहाल्नुहोस्, तपाईलाई भविष्यमा एकदमै युजफुल हुनेछ। सबैभन्दा पहिला चाहिँ आफ्नो फोनमा गएर तपाईले आफ्नो फोनमा गएर चाहिँ एउटा एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ जुन आजकल फोनमा अलरेडी इन्स्टल हुन्छ नयाँ फोनमा। र यदि छैन भने तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। लिंक मैले डिस्क्रिप्सनमा दिएको छु। यो जीमेल यसलाई ओपन गर्न गइरहेको छु र यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ साइडमा हेर्दा सक्नुहुन्छ, यसलाई क्लिक गरेर यो अप्सन आउँछ। यहाँबाट तपाईले जीमेल एकाउन्ट चेन्ज पनि गर्न सक्नुहुनेछ। अहिले भने म तपाईलाई यहाँनिर नयाँ क्रिएट गरेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईले यसलाई क्लिक गर्नुपर्नेछ र यहाँ अप्सन मध्ये तपाईले गुगललाई सिलेक्ट गर्नुपर्नेछ। त्यसपछि चेकिङ भइरहेको छ र भेरिफाई सक्सेस भएको छ र त्यसपछि यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँ क्लियरसँग हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईले इमेल, फोन नम्बर, यहाँ चाहिँ तपाईले अलरेडी तपाईको लगइन गर्न सक्नुहुनेछ इमेल आइडी छ भने चाहिँ। यदि छैन भने क्रिएटमा गएर यो अप्सनलाई सिलेक्ट गरेर तपाईले फर्स्ट नेम र लास्ट नेम यहाँबाट चुज गर्न सक्नुहुनेछ। त्यसैगरी फर्स्ट नेममा तपाईले फर्स्ट नेम आफ्नो पहिलो नाम र लास्ट नेममा लास्ट नेम जुन चाहिँ राख्न सक्नुहुनेछ। अहिले भने म फर्स्ट नेममा माइक्रो र लास्ट नेममा साइन राखेर तपाईले यहाँनिर यो बटनलाई क्लिक गर्नुपर्नेछ र यस्तो इन्टरफेस खुलेर आउँछ जहाँ तपाईको डेट अफ बर्थ जुन चाहिँ जन्म मिति यहाँनिर तपाईले राख्नुपर्ने हुन्छ। इयर, मन्थ अनि डेट जुन चाहिँ डे यहाँनिर तपाईले आफ्नो सिलेक्ट गरिसकेपछि फिल गर्ने पर्नेछ। त्यसपछि तपाईले यहाँनिर जेन्डर चुज गर्नुपर्ने हुन्छ र जेन्डर सिलेक्ट गरिसकेपछि तपाईले यो नेक्स्टको बटनलाई फेरि एकपटक क्लिक गरिदिनु पर्ने हुन्छ र तपाईले यहाँनिर दुईटा मेल जुन चाहिँ गुगल एकाउन्ट सजेस्ट गरेको छ तपाईले यहीँबाट डाइरेक्ट क्लिक गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। यदि चाहनु भएन भने तेस्रो नम्बरको यसलाई यहाँनिर टच गरेर तपाईले आफूले चाहेको चाहिँ राख्न सक्नुहुनेछ। जस्तै म अहिले यो अप्सनमा दिएको यसलाई म राख्न चाहिन्न। म आफै नयाँ जुन चाहिँ microTech278@gmail.com म यसलाई सिलेक्ट गर्न गइरहेको छु र यसलाई तपाईले नेक्स्टको बटनलाई क्लिक गरिसकेपछि यहाँबाट पासवर्ड सेट गर्न सक्नुहुनेछ। पासवर्ड राख्दाखेरि चाहिँ तपाईलाई म यहाँनिर स्याम्पल दिएको छु, यही तरिकाले स्ट्रङ पासवर्ड सेट गर्नु होला। त्यसपछि यहाँनिर यो बटनलाई सिलेक्ट गर्न सक्नुहुनेछ र त्यसपछि यस आइमिन यसलाई सिलेक्ट गरिदिनु पर्नेछ र तपाईले यहाँबाट अरु पनि फाल्टो कुरा चेक गर्न सक्नुहुन्छ। नर्मल्ली अहिले भने यतिकै तपाईले सेट गर्दा पनि लगभग हुन्छ, क्रिएट हुन्छ। त्यसबाट तपाईको यो लगभग तयारी भइसकेको छ। यहाँनिर प्राइभेसी एन्ड टर्म एन्ड कन्डिसन यहाँ तपाईले चेक गर्न सक्नुहुनेछ। यदि तपाईलाई यदि थाहा छ भने मजाले चेक गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने तपाईले ढुक्क भएर आई एग्री गरिदिन सक्नुहुनेछ। जस्तै अहिले मैले गरिरहेको छु। यहाँनिर गेटिङ एकाउन्ट भनेको छ। यसरी हाम्रो टोटली नयाँ जीमेल एकाउन्ट यानी कि नयाँ गुगल एकाउन्ट चाहिँ क्रिएट भएर आएको छ। र तपाईलाई म यहाँबाट म म्यानेज सेटिङमा गएर तपाईलाई म सेटिङको बारेमा केही जानकारी दिन गइरहेको छु। त्यसको लागि भविष्यमा कुनै एउटा फुल सेटिङको भिडियो बनाएर ल्याउने छु र तपाईले नर्मली यहाँनिर सेटिङ हेर्न सक्नुहुन्छ। बेसिक सेटिङ यहाँनिर तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ। र यहाँ मेन कुरा सेक्युरिटीमा गएर यहाँबाट तपाईले 2 स्टेप भेरिफिकेसन पनि सेट गर्न सक्नुहुन्छ। यो पहिल्यै मैले भिडियो बनाइसकेको छु। यदि फेरि हेर्न चाहनुहुन्छ भने माथि आई बटनमा गएर हेर्न सक्नुहुनेछ। र अर्को कुरा यहाँनिर तपाईले रिकभरी फोन नम्बर र इमेल आइडी हाल्न राख्न सक्नुहुनेछ। यसको फाइदा भनेको तपाईले पासवर्ड बिर्सिनु भयो या कुनै पनि इस्यु आयो भने चाहिँ फेरि यहाँबाट रिकभर गर्न सक्नुहुन्छ या त पासवर्ड चेन्ज गर्दाखेरि यसको जरुरी पर्नेछ। त्यसैले यो चाहिँ जरुरी हुन्छ, तपाईले गर्न सक्नुहुनेछ। हस्त साथीहरु, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। शेयर एकदम धेरै भन्दा धेरै तपाईको साथीभाइलाई पनि शेयर गरिदिनु होला किनकि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। र भिडियोलाई अन्त गर्न भन्दा अगाडि एउटा लास्टमा इम्पोर्टेन्ट नोटिस छोड्न चाहन्छु। जुन चाहिँ आजसम्म यो च्यानलमा जुन चाहिँ 100 भिडियोजहरु बनेको छ, यो भिडियोको बारेमा तपाईलाई कुनै पनि क्वेरी जान्नको लागि इच्छा छ या त कुनै पनि कुरामा डाउट छ भने
मलाई मजाले यो जुन चाहिँ अहिले भर्खरै क्रिएट गरेको इमेल एकाउन्टमा तपाईँले मेल गरेर मलाई कुनै पनि भिडियोको बारेमा विषयमा सोध्न मजाले सक्नुहुनेछ। म एकदम क्विकली रिप्लाई दिने कोसिस गर्नेछु। हस् त, थ्याङ्क यू, धन्यवाद।